हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हाम्रो इकोनोमिक्सको सिरिजमा। आज चाहिँ हामी क्लास 11 को इकोनोमिक्सको च्याप्टर 16 मेजर अफ सेन्ट्रल टेन्डेन्सी, जसलाई चाहिँ कन्डेन्सेसन अफ डेटा भनेर पनि भन्छ, त्यसको बारे स्टडी गर्न गइरहेछौँ। यो च्याप्टरको अब्जेक्टिभ्सहरू भनेको चाहिँ के हो भने तपाईँहरूले मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। एरिथमेटिक मिन, मिडियन, मोड, जियोमेट्रिक मिन एन्ड हार्मोनिक भनेको के हो र त्यसलाई कसरी क्याल्कुलेसन गर्न सकिन्छ त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसै गरी मेन फिचर्स अफ सेन्ट्रल टेन्डेन्सी विथ मेरिट्स एन्ड डिमेरिट्स, विभिन्न प्रकारको सेन्ट्रल टेन्डेन्सीको युज हुन्छ, तिनीहरूको मेरिट्स र डिमेरिट्स के हो त्यो कुरा। युजेस अफ भेरियस मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी, अन्डरस्ट्यान्डिङ मिनिङ अफ पार्टिसन भ्यालुज। पार्टिसन भ्यालुज भनेको चाहिँ अब यहाँभित्र चाहिँ के पर्छ भन्दाखेरि क्वार्टाइल्सहरू हैन, क्वार्टाइल्स, त्यसै गरी डेसाइल्स एन्ड पर्सेन्टाइल्स, यस्तो कुराहरू पर्ने गर्छ। त्यसै गरी यो पार्टिसन भ्यालुजहरूलाई चाहिँ हामीले कसरी कम्प्युट गर्न सकिन्छ त्यो कुराहरू हामीले पढ्नुपर्छ। सो लेट्स स्टार्ट। यहाँ चाहिँ हामीले के गरेका छौँ भने सपोज लेट देयर बी गिभन सेट्स अफ डेटा, सेट मात्रै हुनुपर्ने, यो सेट अफ डेटा छ। के छ भन्दा यहाँनिर हामीले 1 2 3 4 5 6 7 7वटा डेटा लेखेका छौँ। लेट टोटल नम्बर अफ डेटा कति छ त यहाँनिर टोटल नम्बर अफ डेटा भनेको यहाँनिर 7 छ। ठिक छ, यसलाई एनले नै डिनोट गरौँ न त हैन। टोटल नम्बर अफ डेटा एन भनेको चाहिँ यहाँनिर कति छ 7 छ। अब यहाँनिर हामीले रेन्डम डाटाहरू युज गरेका छौँ, यिनीहरू एउटा अर्डरमा पनि छैन हैन। अब के हुन्छ त भन्दा हामीले स्ट्याटिस्टिक्समा के खोज्छौँ त, एउटा सपोज यसरी एउटा डेटा दियो, यो डेटा भनेको हाइट्सहरू हुनसक्छ हैन। सपोज कुनै स्कुलको हाइट्स अफ बोइज अर गर्ल्स हुनसक्छ। त्यसै गरी यो भनेको अर्को के हुनसक्छ त भन्दा वेट हुनसक्छ हैन। अब त्यसै गरी यो भनेको अब हामीले सपोज प्रेसर मेजर गरिरहेका छौँ भने प्रेसर हुनसक्छ, आदि इत्यादि कुराहरू हुनसक्छ हैन। यो डाटाले जे पनि रिप्रेजेन्ट गर्न सक्छ। अब के हुन्छ भन्दाखेरि हामीले जब कुनै कुराहरू डेटाहरू हेर्छौँ हैन, लार्ज नम्बर अफ डेटाजहरू हामीले हेर्छौँ नि, त्यति बेला एउटा के कुरा हुनसक्छ भन्दाखेरि सपोज कि यो डेटालाई चाहिँ वान सिङ्गल भ्यालुले रिप्रेजेन्ट गर्न सकिँदैन होला। वान सिङ्गल भ्यालु, एउटा सिङ्गल भ्यालुले चाहिँ के गर्नु पर्यो, यो डेटालाई रिप्रेजेन्ट गर्नु पर्यो। सो सब डेटालाई वान सिङ्गल भ्यालुले के रिप्रेजेन्ट गर्न सकिन्छ कि सकिँदैन होला भन्ने प्रब्लम चाहिँ के को हो त भन्दा हाम्रो सेन्ट्रल टेन्डेन्सीको मेन प्रब्लम चाहिँ त्यही हो। सेन्ट्रल टेन्डेन्सी, सेन्ट्रल टेन्डेन्सीले के भन्छ त भन्दाखेरि हामीसँग स्ट्याटिस्टिक्समा यस्तो यस्तो मेथडहरू छ जसले चाहिँ यो डाटाको बिचको डेटा के हो भनेर हामीले भेट्न सक्छौँ। भनेपछि सेन्ट्रल टेन्डेन्सीले हामीलाई के दिन्छ भने कुनै पनि हामीसँग सेट अफ डेटाजहरू छन् हैन, कुनै पनि सेट अफ डेटाजहरू छन्, जस्तै यो हाम्रो सेट अफ डेटाजहरू भयो। यो सेट अफ डेटाजहरूलाई चाहिँ एक्सप्लेन गर्न सक्ने वान सिङ्गल भ्यालु के छ त भनेर हामीले जब भेट्छौँ त्यसलाई चाहिँ सेन्ट्रल टेन्डेन्सी भन्छ। सो वान सिङ्गल भ्यालुको काम के भयो त भन्दा सपोज हामीले चाहिँ कुनै डेटाबाट एउटा सिङ्गल भ्यालु भेट्यौँ भने के थाहा पाइन्छ त भने, सो यसलाई चाहिँ के भन्न सकिन्छ त, यदि हामीले अब्जेक्टिभ्स भनेर भन्यौँ भने एउटा सिङ्गल भ्यालुले हामीलाई के दिन सक्छ भन्दाखेरि फिचर्स अफ इन्टायर डेटा दिन सक्छ हैन। फिचर्स अफ एन्टायर डेटा हामीले थाहा पाउन सक्छौँ। कसरी यसले फिचर्स अफ एन्टायर डाटा दिन सक्छ होला भन्दा सपोज हामीले यो एउटा डेटा लियौँ, यो डेटामा हामीले के गर्यौँ त भन्दाखेरि सपोज यसलाई सम गर्यौँ र टोटल भ्यालुले डिभाइड गर्यौँ अरे। सपोज यसको सम भनेको के हुन्छ त भन्दा यो डेटाको सम इज इक्वल्स टु चाहिँ यसको सम भनेको 168 हुन जान्छ। ठिक छ, अब
सपोज हामी यहाँ यो कुराहरू त पछि गर्छौँ। अब एभरेज भ्यालु भनेको के हुन्छ त हाम्रो? एभरेजले के दिन्छ भन्दा 168/n भनेको 168/7। यसलाई मैले टेन्टेटिभली क्यालकुलेट गरेँ भने कति हुन्छ? 7 2 जा 14, 7 4 जा 28। यहाँको एउटा एभरेज भ्यालु कति, यो भ्यालु कति आयो? 24 आयो। सो 24 ले हामीले के दिन सक्छ त? एभरेज प्रेसर भनेको चाहिँ 24 रहेछ। एभरेज वेट भनेको 24 केजी रहेछ। एभरेज हाइट भनेको यदि सेन्टिमिटरमा मेजर गरे हो भने सपोज 24 सेन्टिमिटर, इन्चमा हो भने 24 इन्च रहेछ भन्ने त्यस्तो कुराहरू दिन्छ। सो एज कलेक्टिभली के दिइरहेछ त यसले भन्दा, मेरो कुनै पनि मेजरमेन्ट गरे त्यो 7वटा डेटामा, यो 7वटा डेटामा कम्तीमा पनि 24 चाहिँ सबैको हाइट छ भनेर दिन्छ हैन। तर यहाँनिर के छ त? यहाँनिर 2 पनि छ हैन, यहाँनिर 45 पनि छ, यहाँनिर 17 पनि छ, यहाँनिर 19 पनि छ। 24 सबैमा पर्छ भन्ने छैन नि त। हेर्नु त 45 मा पर्यो, 25 30 30 मा पर्यो, 19 मा छुन खोज्यो। सो जहिले पनि राइट हुनुपर्छ भन्ने चाहिँ छैन। तर के हुन्छ त, टेन्टेटिभली हाम्रो डेटा अनुसार यसले हामीले एउटा सेन्ट्रल भ्यालु चाहिँ दिन खोज्छ। ठिक छ। सो यहाँबाट के बुझ्नुपर्छ भने हाम्रो फिचरहरू अथवा हाम्रो युज गर्ने मेथड राइट अथवा रङ भए पनि यसले हामीलाई फिचर अफ इन्टायर डेटा दिन सक्छ। अब सपोज यो डेटाको मिडियनको कुरा गर्ने हो, मिडियनको कुरा गर्ने हो भने यसको मिडियन भनेको त यहाँनिर के हुन जान्छ त? यसको सपोज मिडियन हामीले क्यालकुलेट गर्यौँ भने यसको मिडियनको लागि हामीले यो डाटालाई एरेन्ज गर्नुपर्ने हुन्छ एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा, र हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ हैन। मोड क्यालकुलेट गर्नु पर्यो भने यसको रिपिटेड भ्यालुजहरू हेर्नुपर्ने हुन्छ, तर त्यो कुरा पछि आउँछ हैन। अहिलेको लागि हामीले के बुझ्नु पर्यो त भन्दा, मेन कुरा भनेको सेन्ट्रल टेन्डेन्सीले जहिले पनि हामीलाई एउटा के दिन्छ त, मेरो इन्टायर डाटामा एउटा मिडल डाटा कुन यस्तो छ त हैन। मेरो इन्टायर डाटामा मिडल डाटा कुन यस्तो छ जसले चाहिँ म मेरो होल जुन डेटा छ त्यसलाई एक्सप्लेन गर्न सक्छु भनेर यसले दिन्छ। ठिक छ। फिचर अफ इन्टायर डाटा दिने भयो। अर्को कुरा भनेको यसको अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ के छ त भन्दा, कम्पेयर, यसले चाहिँ मलाई कम्पेयर टु अर मोर डेटा सेट्सहरू, 2 or more डेटा सेट्सहरूमा इजिली कम्पेयर गर्न सक्छु। कसरी भन्दा, सपोज मैले यो एउटा डेटा सेट लिएँ, मेरो अर्को डेटा सेट 2 छ हैन। सपोज अर्को डेटा सेट 2 मा 40 60 13 19 4 8 7 यसरी मैले कुनै र्यान्डम डेटा लिएँ। अब यसको पनि मैले कुनै एउटा मेथडले एउटा मिडल डेटा भेटेँ हैन। यो पनि के हो त, सपोज मैले के लिए, यो भनेको बोइजहरूको हाइट हो, यो तलतिरको व्हाइटले लिएको भनेको गर्ल्सहरूको हाइट हो। ठिक छ। यदि त्यो हो भने यहाँ दुईटैको मैले सेन्ट्रल टेन्डेन्सी मेजर गरेँ भने मैले के थाहा पाउँछु त भन्दाखेरि, कुनै पनि प्लेसमा कुनै पनि ठाउँमा त्यो नम्बर अफ डेटाजहरू हामीले जति, यो के भयो त बोइजहरूको भयो नि। अब मैले थाहा पाउँछु कि एभरेजमा अथवा एभरेजमा चाहिँ मेरो बोइजहरू अग्लो छन् कि गर्ल्सहरू अग्लो छन् भन्ने कुरा थाहा पाउँछु, अथवा बोइजहरूको वेट धेरै छ कि, मैले कस्तो खालको डेटा लिइरहेको छु त्यो अनुसार मैले चाहिँ कम्पेयर गर्न सक्छु नि त सजिलै। हो कि नि त। सेन्ट्रल टेन्डेन्सी मेजर गरेपछि मलाई के कम्पेरिजन गर्न सजिलो भयो भने एभरेजमा हैन, एभरेजमा चाहिँ अब को चाहिँ नजिकै छ भन्ने कुरा अथवा को चाहिँ धेरै छ भन्ने कुराहरू चाहिँ मैले मेजर गर्न सकेँ। ठिक छ। हो, यसले मलाई कम्पेयर 2 or more डेटा सेट्स कम्पेयर गर्न मद्दत गर्यो। थर्डमा के छ त भन्दा, टु हेल्प इन डिसिजन मेकिङ। डिसिजन मेकिङमा यो कुराले मलाई हेल्प गर्छ। कसरी हेल्प गर्छ त, सपोज अब मैले चाहिँ बोइज र गर्ल्सको हाइट मेजर गरेँ हैन। हाइट मेजर गरेर मैले के थाहा पाएँ अरे त भन्दा, एभरेजमा एउटा क्लासमा चाहिँ के छ त, गर्ल्सहरूको हाइट धेरै छ भन्ने मैले मेजर गरेँ भने मैले के गर्न सक्छु त, गर्ल्सहरूलाई पछाडिको बेन्चमा र बोइजहरूलाई अगाडिको बेन्चमा राख्न सकेँ, जसले गर्दा चाहिँ पढ्नको लागि अलिकति सजिलो भयो हैन।
हाइट भएकोलाई पछाडि राख्दाखेरि सजिलो भयो, हाइट कम भएकोलाई के भयो त अगाडि राख्दा सजिलो भयो। त्यसै गरी हाई जम्प, लङ जम्प जस्तो स्पोर्ट्समा चाहिँ गर्ल्सहरूलाई अझै बेसी इन्भल्भ गराउनु पर्छ, किनभने हाइट धेरै छ। हाई जम्प, लङ जम्पमा धेरै प्रगति गर्न सक्छ नि त हाइट धेरै भएपछि, भलिबलहरूमा, बास्केटबलहरूमा, होइन। सो त्यस्तो भएपछि चाहिँ डिसिजन मेकिङको कुरामा पनि के भयो, मलाई सजिलो भयो, होइन। मलाई सेन्ट्रल टेन्डेन्सी थाहा पाएपछि मलाई डिसिजन मेकिङमा पनि धेरै सजिलो भयो। त्यसै गरी अर्को टर्म चाहिँ छ, यो टर्म मलाई लेख्न त मन थिएन, त्यही पनि जस्ट यसले चाहिँ मलाई डिस्पर्सन, त्यसै गरी स्क्युनेस, कर्टोसिस भन्ने टर्महरू छ र अदर भेरियस क्यारेक्टरिस्टिक्स, अदर भेरियस क्यारेक्टरिस्टिक्सहरू चाहिँ मेजरमेन्ट गर्नको लागि सजिलो बनाउँछ। यस्तो क्यारेक्टरिस्टिक्सहरू चाहिँ मेजर गर्नको लागि सजिलो बनाउँछ। डिस्पर्सनहरूले के दिन्छ, डाटाहरू कति छरिएको छ भनेर दिन्छ। स्क्यु भनेको मलाई एउटा सर्टेन रिजनमा छ मसँग डेटा, हो त्यो डेटा त्यो रिजनबाट कति अब उछिटिएको छ भन्ने जस्तो भयो कि स्क्यु भनेको हो। यो सबै कुराहरूले चाहिँ मलाई अब डाटाहरूलाई कसरी हेर्ने त्यो कुराहरूमा मलाई सघाउँछ। अब यहाँनिर मैले सेन्ट्रल टेन्डेन्सी थाहा पाएर मैले अब स्क्युनेस क्यालकुलेट गरेँ भने के देखिन्छ त भन्दाखेरि, अरे यहाँ त एउटा सेन्ट्रल टेन्डेन्सीबाट त्यो कति डाटा चाहिँ टाढा गएको छ त भन्ने कुराहरू म यहाँबाट मेजर गर्न सक्छु, ताकि मेरो डाटा चाहिँ मोर अन्डरस्ट्यान्डेबल छ क्या। स्ट्याटिस्टिक्सको काम के हो भने यो डेटाहरू छ नि जुन, यो डेटाहरूलाई चाहिँ एउटा सर्टेन एउटा कस्तो भन्दाखेरि मिनिङ दिने काम गर्छ क्या। जति मैले यो टर्म्सहरू मैले यहाँ युज गरेको छु नि, डिस्पर्सन, स्क्युनेस, कर्टोसिस, यो कुराहरूले चाहिँ मलाई के दिन्छ त भन्दा मेक्स डाटा मोर मिनिङफुल, होइन। मेरो स्ट्याटिस्टिक्सको कामै के हो त भन्दा डेटालाई मोर एन्ड मोर मिनिङफुल बनाउने चाहिँ मेरो स्ट्याटिस्टिक्सको काम हो। त्यसैले सेन्ट्रल टेन्डेन्सी मेजर गरेर मैले अरू क्यारेक्टरिस्टिक्सहरू मेजर गर्न सकेँ भने मैले के थाहा पाउँछु भन्दाखेरि मेरो डेटाको क्यारेक्टर कस्तो छ त भन्ने कुराहरू चाहिँ मैले मजाले थाहा पाउन सक्छु। त्यसै गरी अब एउटा गुड एभरेज अथवा गुड सेन्ट्रल टेन्डेन्सी हुनको लागि, गुड एभरेज और गुड सेन्ट्रल टेन्डेन्सी हुनको लागि के चाहिन्छ त भन्ने कुराहरू हामीले सानो यहाँ पोइन्ट्सहरूमा लेखौँ। पहिलो भनेको के हुनुपर्छ त, रिजिडली डिफाइन्ड हुनुपर्छ। के हो त पहिलो कुरा भनेको रिजिडली डिफाइन हुनुपर्छ त्यो कुराहरू। अर्को भनेको इजी टु अन्डरस्ट्यान्ड हुनुपर्छ, होइन। डेटाहरू चाहिँ इजिली अन्डरस्ट्यान्डेबल हुनुपर्छ, इजी टु अन्डरस्ट्यान्ड हुनु पर्यो। तेस्रो पोइन्टमा भनेको इजी टु क्यालकुलेट हुनु पर्यो, धेरै कम्बरसम हुनु भएन, सजिलो हुनु पर्यो क्यालकुलेट गर्नको लागि, केही गाह्रो हुनु भएन, होइन, त्यस्तो खालको हुनु पर्यो। अर्को भनेको लिस्ट अफेक्टेड बाई फ्लक्चुएसन्स अफ स्याम्पलिङ। अब यो कुराहरू हामीले पछि पढ्छौँ, तर जुन हामीले अघि मिडियन मोडहरूको कुरा गर्दै थियौँ नि, यो चाहिँ फ्लक्चुएसन्सहरूको कारण धेरै नै अफेक्ट भइरहेको हुन्छ, होइन। फ्लक्चुएसन्सहरूले मिडियनहरू, मिनहरूलाई धेरै एफेक्ट गर्न सक्छ, होइन। अर्को भनेको बेस्ड अन अल अब्जर्भेसन्स, ठिक छ। यो हामी यहाँ जुन क्यारेक्टरिस्टिक्सहरू लेखिरहेका छौँ नि, यो क्यारेक्टरिस्टिक्स भनेको चाहिँ हाम्रो एउटा थियोरिटिकल ब्याकग्राउन्डको हिसाबमा भयो है। यो अब प्र्याक्टिकल्ली यो सबै क्यारेक्टरिस्टिक्सहरू राख्न सक्यो भने त बेस्ट हुन्छ। तर जहाँसम्म तपाईँ आफै सोच्नु, यो सब क्यारेक्टर कुनै डेटामा भयो भने यो वर्ल्ड थियोरिटिकल्ली हामी जसरी म्याथमा डिफाइन गर्छौँ त्यो हुन्थ्यो। प्र्याक्टिकल्ली यो सबै पोसिबल छैन, ठिक छ। ल लिस्ट अफेक्टेड तपाईँले हेर्दै जानुहुन्छ कि हरेक कुनै हामी
जुन सेन्ट्रल टेन्डेन्सीको विभिन्न टेक्निक्सहरू युज गर्छौँ नि, हरेक टेक्निक्समा कुनै न कुनै यहाँको क्यारेक्टरिस्टिक्स जुन छ नि, कुनै न क्यारेक्टरिस्टिक्सहरू चाहिँ यहाँनिर मिस भइरहेको हुन्छ। अब मिन गर्दाखेरि के हुन्छ त भन्दाखेरि एक्सट्रिम भ्यालुजहरू हो त्यस्तोले एफेक्ट गर्न सक्छ हैन। अब मिडियन युज गर्दाखेरि फ्लक्चुएसन्सहरूले अफेक्ट गर्न खोज्छ। अब सबै अब्जर्भेसन्समा बेस्ड हुनुपर्छ भन्ने छैन, हो त्यस्तो कुराहरू यहाँनिर आउँछ। त्यसै गरी अर्को क्यारेक्टरिस्टिक्स भनेको चाहिँ के हुनु पर्यो त भन्दा सुइटेबल फर फर्दर म्याथमेटिकल भ्यालु, सुइटेबल फर फर्दर म्याथमेटिकल ट्रिटमेन्ट। ठिक छ, यो कुराहरू चाहिँ कुनै पनि एउटा गुड एभरेज अथवा गुड सेन्ट्रल टेन्डेन्सीमा हुनु पर्यो। रिजिडली डिफाइन्ड भनेको के हो त भन्दा मैले अघि भन्नु बिर्सेँ होला, रिजिडली डिफाइन्ड भनेको त्यहाँनिर चेन्जहरू चाहिँ आउनु भएन क्या, धेरै एकदम रिजिड तरिकाले डिफाइन हुनु पर्यो, हो त्यो कुरा भन्न खोजे हो। सो रिजिडली डिफाइन्ड भन्नाले यसलाई कुनै एउटा सर्टेन फर्मुलाले एक्सप्रेस गर्न सकिन्छ भन्नु पनि हो। फर्मुला एक्सप्रेसेबल भनेर लेखेँ मैले। ठिक छ, बुझ्नुभयो होला। गुड एभरेजको के हुनु पर्यो भन्दा त्यो रिजिडली डिफाइन हुन सक्नु पर्यो, इजी टु अन्डरस्ट्यान्ड हुन सक्नु पर्यो, इजी टु क्यालकुलेट गर्न सक्नु पर्यो। लिस्ट अफेक्टेड बाई फ्लक्चुएसन्स अफ स्याम्पलिङ, स्याम्पलिङ गर्दाखेरि विभिन्न फ्लक्चुएसन्सहरू आए पनि त्यो फ्लक्चुएसन्स अनुसार चेन्ज हुनु भएन। बेस्ड अन अल अब्जर्भेसन, सबै अब्जर्भेसन्सहरूलाई समेट्न सक्नु पर्यो। लिस्ट अफेक्टेड बाई एक्सट्रिम भ्यालुजहरू हो त्यस्तो हुनु पर्यो। सुइटेबल फर फर्दर म्याथमेटिकल ट्रिटमेन्ट हुनु पर्यो। र तपाईँले अब सानो क्लासमा पनि मिन मिडियन मोडहरू पढ्नु भएको छ र यो डिफिनेसनले कहाँनिर फेल खान्छ भन्ने कुराहरू म तपाईँलाई देखाइहाल्छु। सपोज मैले एउटा 3टा डेटा लिन्छु है, मैले यसरी 3टा डाटाहरू लिए। सपोज मेरो पहिलो डेटामा हेरौँ, हामीलाई मिन मिडियन मोड त क्यालकुलेट गर्न आउँछ नि है सानो क्लास अनुसार। मिन क्यालकुलेट गर्ने कसरी त भन्दा सपोज 1 नम्बरको केस गरिरहेको छु मैले। फर्स्ट नम्बरको केसमा मिनलाई मैले यसरी लेख्छु नि, यो भनेको के हुन्छ, टोटल सम कति छ यसको 3 6 10 15, 15/5 = 3 छ। अब 3 ले के देखाइरहेछ त भन्दा एउटा सेन्ट्रल टेन्डेन्सी देखाइरहेछ। कस्तो सेन्ट्रल टेन्डेन्सी देखाइरहेछ त भन्दा हेर्नु त, अरू नम्बरहरू भन्दा के छ त, यो भन्दा 1 ले ठुलो, यो भन्दा 1 ले 2 ले ठुलो, 1 ले ठुलो 2 ले ठुलो। सो यो एउटा सेन्ट्रल भ्यालु जसरी आएको छ। ठिक छ, त्यसै गरी मिडियन क्यालकुलेट गर्ने हो भने बिचको भ्यालु कुन छ त 3 छ यहाँ। अब मोड क्यालकुलेट गर्नु पर्यो भने चाहिँ एउटा फर्मुला छ जुन हामी पछि पढ्छौँ। यहाँ मोड पनि के देखाउँछ त 3 हो भनेर देखाउँछ। यहाँनिर के असर परेन हैन, यहाँनिर जे होस् सेन्ट्रल टेन्डेन्सी चाहिँ 3 मै निहित भयो भनेर देखायो। सो हाम्रो एभरेज भनेको चाहिँ के हुने रहेछ त 3 हुने रहेछ भनेर यहाँनिर देखियो। सपोज अब 2 नम्बरमा हेरौँ है। 2 नम्बरमा हेर्दाखेरि मिन भनेको के हुन्छ त हेर्नु त, 300 + 100 भनेको 400, 408/4 हुन्छ। यो भनेको कति हुन्छ 102 भनेर आयो। त्यसै गरी मोड भनेको के हुन्छ त भन्दा सेन्ट्रल भ्यालु कि त 2 हुन्छ कि त 300 हुन्छ, दुईटामा एउटा हुन्छ, 2 और 300। त्यसै गरी मोड भन्ने कुरा पनि अब यही कुरामा रिलेटेड हुने भयो हैन। अब थर्डमा पनि हेर्नु त, थर्डमा पनि के हुन्छ, मैले भ्यालु झिक्दैछु, इन्टरप्रिटेसनमा गर्छु। 200 + 8 208, यहाँनिर 215/5, यो भनेको 5 4 = 20, 5 3 = 15। मिडियन भनेको कति भयो 3 भयो। मोड भनेको यहाँनिर कति हुन्छ त भन्दा मोड भनेको चाहिँ यहाँनिर एउटा नेगेटिभ भ्यालु आउँछ, नेगेटिभ भ्यालु आउँछ यहाँनिर। ठिक छ, सो अब हेरौँ पहिलो डेटामा त हाम्रो सेन्ट्रल टेन्डेन्सी के देख्यो, सबैमा 3 3 3 भनेर देखियो हैन। अब दोस्रो डेटामा हेरौँ, मिन भनेको कति छ त 102 भनेर देखियो। तर 2 भन्दा हेर्नु त 102 त कति धेरै माथि छ हैन, योसँग त मिल्यो अरे। तर 2 भन्दा त 102 कति ठुलो छ, 300 भन्दा 102 एकदमै सानो छ। त्यही गरी 6 भन्दा 102 एकदमै ठुलो छ हैन। सो यहाँबाट के देखिन्छ,
मिनले हाम्रो एभरेज भ्यालु दिन सकिरहेको छैन। त्यसै गरी मिडियन भनेको 2 अथवा 300 जुनै भए पनि 2 भनेको बिचको भ्यालु हुन सक्छ त 100 300 6 छ, तिनीहरू बिचको मिडल भ्यालु पनि हुन सक्दैन। त्यसै गरी मोडले के दिन्छ त सबसे धेरै रिपिटेड भ्यालु। यहाँनिर सबसे धेरै रिपिटेड भ्यालु के छ? त्यस्तो केही पनि छैन, जे पनि हुन सक्यो। यो दुईटा युज गरेर एउटा मिडल भ्यालु आउँछ, यो दुईटा युज गरेर कुनै अर्को मिडल भ्यालु आउन सक्छ। त्यसै गरी थर्ड एक्जाम्पलमा 43 भेट्दाखेरि के भयो त 43 भनेको यो तीनटा भन्दा एकदमै ठुलो छ, यो भन्दा एकदमै सानो छ। मिडियन हेर्नु त 3 आइरहेछ, यसले डाटालाई इक्वल भागमा डिभाइड गर्न नि सकेन। मोड त एउटा नेगेटिभ भ्यालु आउँछ, यसले त कामै दिएन। मोड इज इल डिफाइन्ड, र मोड चाहिँ के हुन्छ त यही कारणले यो चाहिँ रिजिडली डिफाइन्ड छैन, यसलाई चाहिँ रिजिडली डिफाइन गर्न सकिँदैन यो कारण। सो यहाँबाट के देखिन्छ त भन्दाखेरि हामीले डाटा कस्तो लिएको छौँ, हामीले डाटालाई कसरी लेखेको छौँ, त्यो अनुसार पनि हाम्रो डाटालाई कसरी इन्टरप्रेट गरिन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ। सो गुड एभरेज र गुड सेन्ट्रल टेन्डेन्सीको यो 7वटा क्यारेक्टर जुन हामीले लेखेका छौँ नि सबै ठाउँमा चाहिँ लागु हुन्छ भन्ने छैन। काहीँ काहीँ कुनै बेला झुक्केर लागु हुन सक्छ, तर जुन रियल केस सिनारियोको कुरा गर्छौँ नि त्यो बेला चाहिँ सेन्ट्रल टेन्डेन्सी अथवा गुड एभरेजले काम गर्दैन, र त्यो बेलामा हामीले डिस्पर्सन, स्क्युनेस, यो कर्टोसिसहरू छ नि अरू विभिन्न क्यारेक्टरिस्टिक्सहरू चाहिँ क्यालकुलेट गरेर यो डाटालाई अझै मोर मिनिङफुल बनाउन खोज्छौँ। सो हामीले यहाँनिर डिफाइन गरेको सेन्ट्रल टेन्डेन्सीको क्यारेक्टरिस्टिक्सहरू भनेको चाहिँ के हो त भन्दा थ्योरिटिकल क्यारेक्टरिस्टिक्स हो। प्र्याक्टिकल्ली हामीले यसरी डाटाहरूमा युज गर्दा पनि के देखियो त भन्दा यो चाहिँ मजाले हामीले एप्लाई गर्न सकेनौँ। ठिक छ, यो कुराहरू बुझ्नु होला। अब अर्को चाहिँ हाम्रो के टपिक छ भन्दाखेरि अर्को टपिक चाहिँ हामी अर्को भिडियोमा हेर्छौँ, तर अर्को भिडियोको लागि हाम्रो टपिकहरू भनेको चाहिँ अब टाइप्स अफ एभरेजेसहरूको बारे हामी स्टडी गर्छौँ। एभरेजेसहरूको टाइप्स के हो त होइन, 5 टाइप्सहरू हुन्छ एभरेजेसहरूको। 5 टाइप्सहरू हुन्छ भन्दा पनि हामी 11 को इकोनोमिक्समा चाहिँ 5 टाइप्सको एभरेजेसहरूको बारे स्टडी गर्छौँ। ठिक छ, सो आजको लागि चाहिँ यति नै। आशा छ बुझ्नुभयो होला, कतै बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, र नेपाल अनलाइन स्कुललाई चाहिँ लाइक र सब्सक्राइब गर्न नभुल्नु होला।